मेल्ट इन द माउथ भन्छ, मुखमा हाल्दै बिल्लिने टाइपको टेस्ट भएको छ। यो ट्राई गर्नुहोस्, तपाईँहरूले जरुर मनपर्छ, जरुर भन्दैन त है। हेलो नमस्ते, सबैलाई स्वागत छ फेरि सिम्पली भेजिटेरियनमा। र आज मलाई एप्पल पाई बनाएर खानु मन लाग्यो र यो एउटा युरोपियन अमेरिकन डेजर्ट हो र क्रिसमस पनि आइरहेको छ र यो रेसिपी वेस्टर्न कन्ट्रिजतिर अहिले धेरै नै बनाइन्छ र यस्तो एप्पल पाई र अरू पाईहरू धेरै किसिमको डेजर्टहरू बनाउँछ उनीहरूले क्रिसमसमा। तर मैले अलिकति छिटो सर्टकट तरिकामा बनाउन सिकेको छु र तपाईँहरूलाई पनि म देखाउँदैछु र हेरौँ कस्तो हुन्छ। र त्यसको लागि मैले लिएको छु यहाँ 250 ग्राम मैदा, अरू सुक्खा इन्ग्रेडियन्ट्सहरू पनि हाल्छु यसमा। चिनी 1 टेबलस्पुन, नुन 1/4 चम्ची 1/4 टिस्पुन र यो हो अलैँचीको धुलो। वास्तवमा अलैँचीको धुलो एप्पल पाईमा हालिँदैन, तर म 1 चिम्टी जति हाल्दैछु, यसले टेस्ट बढाउँछ। अब यो सबै सुक्खा इन्ग्रेडियन्ट्सहरूलाई यसो फिटिदिउँ। कसैले यसमा डाइरेक्ट दालचिनीको पाउडर पनि हाल्छ। अब हामीलाई अर्को मेन इन्ग्रेडियन्ट चाहिन्छ फ्रिजको पानी कि चाहिँ आइस वाटर चाहिन्छ। यो एकदम चिसो छ। त्यसपछि त्यसरी नै एकदमै चिसो बटर, यो मक्खन एकदमै चिसो छ, यो फ्रिजरमा हालेको मक्खन हो र यो मक्खन मैले लिएको छु 121 ग्राम, 121 ग्राम्स छ। र पिठो र मक्खनको रेसियो हुनुपर्छ। यदि पिठो 100 ग्राम जति हाल्नु हुँदैछ भने मक्खन हुनुपर्छ झन्डै 50 ग्राम जति। पहिला म यो पिठोमा यो एकदमै चिसो बटर हाल्छु र बटरलाई यसरी गरेर हाल्दा पनि हुन्छ। यो एउटा ग्रेटर लिनुहोस् यस्तो र यसमा यसरी ग्रेट गरेर हाले झनै राम्रो। र दार्जिलिङहरू जस्तो चिसो जग्गामा रुम टेम्परेचरमा बटर राख्दा छिटो बिलिने डर हुँदैन, तर अलिकति गरम ठाउँ हो भने यसरी छिटै बिलिहाल्छ। त्यसकारण अब म यसलाई के गर्छु भने फुड प्रोसेसरमा हालेर यसलाई मिक्स गर्छु। हेर्नुहोस्, यो ब्रेड क्रम्स जस्तो हुन्छ। तपाईँको यो जम्मै मक्खन यसमा फिटिएपछि, राम्रोसँग फिटिएपछि अब यो भयो र यो 2-3 सेकेन्डमै मेरो यो धुलो भइसक्यो। अब यसमा डाइरेक्ट खनाउँछु म। अब यसमा म चिसो पानी हाल्दै 1-1 चम्ची 1 टेबलस्पुन 1-1 चम्ची गर्दै हाल्छु र हातले भन्दा चम्चीले नै मिक्स गर्दै जान्छु, किनभने जति सक्दो यो डोको टेम्परेचरलाई चिसो नै राख्ने कोसिस गर्नुपर्छ। तब मात्र पाकिसकेपछि यो पेस्ट्रीले क्रम्बली फ्लेकी टेक्सचर दिन्छ। र 3 चम्ची हालेँ, 3 या 4 चम्ची भए जस्तो छ। यसलाई हुन्छ जस्तो छ, अलिकति हालिदिनु पऱ्यो, 4 चम्ची, त्योभन्दा बेसी होइन। र यो देख्नु हुँदैछ यो पिठो पनि अलिअलि डल्लो हुँदै आउँदैछ, जमिँदै आउँदैछ। यसलाई म अब टेबलमा सिधै खनाएर सेप दिन्छु। सफा टेबलमाथि खनाएर काम गर्दा पनि हुन्छ। यसलाई एकै डल्लो बनाउँछु र यो काम पनि अलिक फटाफट गर्नुपर्छ। यसलाई गुन्नु हुँदैन, खालि यसलाई एक डल्लो बनाउनुपर्छ। धेरै पानी पनि हाल्नु हुँदैन, धेरै पानी हाल्यो भने एकदमै कडा हुन्छ जब पाकिसक्छ पेस्ट्री। यो पाई वास्तवमा जुन ट्रेडिसनल डो पेस्ट्री डो बनाइन्छ त्यसको बनाउने तरिका अलिक लामो हुन्छ, तर म यहाँ इजी वे देखाउँदैछु सर्टकटमा। त्यसकारण यो बनाउन धेरै समय चाहिँदैन। जति सक्दो यसलाई यसरी बाइन्ड गराउने कोसिस गर्नुपर्छ, धेरै पानी नहालिकन। अब म यसलाई एउटा प्लास्टिकमा ऱ्याप गरेर राख्छु र फेरि यसलाई अब फ्रिजरमा 1 घन्टाको लागि यसलाई राख्नु पर्यो। कि चाहिँ कसैले रातभरि पनि राख्छ, यसलाई सेट गर्नको लागि राख्छ। म 1 घन्टा जति राख्छु
त्यसको लागि म यो क्लिङ फिल्म युज गर्छु र त्यस्तो खालको क्लिङ फिल्म छैन भने अर्को प्लास्टिक सफा प्लास्टिकमा बेरेर राख्नुभयो पनि हुन्छ। अहिले बेल्न सजिलो हुन्छ त्यसकारण यसलाई म अलिक यो फ्ल्याट शेप गरेर राख्छु। अब यो डोलाई म फ्रिजरमा 1 घण्टाको लागि सेट हुन राखिदिन्छु र त्यतिन्जेल म एप्पल पाईको लागि फिलिङ तयारी गर्छु। अब एप्पल पाई फिलिङको लागि एप्पल नै चाहियो। एउटा मिडियम साइजको सेव, आइफल, हामीले दार्जिलिङमा यसलाई आइफल नै भन्छ, प्राय सेव भन्दैनौँ। सायद एप्पललाई नै आइफल भनेको होला बिगारेर। र यसको बीचको भागलाई हटाइदिनुहोस्। अब यसलाई मसिनो गरेर काट्नुपर्छ। लु हेर्नुहोस्, यसलाई मैले एउटै नापमा मसिनो गरेर काटेको छु। अब यसमा म सिधै बटर हाल्छु। बटर 1 टेबलस्पुन जति हाले हुन्छ। म अन्दाज गरेरै हाल्दैछु 1 टेबलस्पुन जति। अब त्यसैमा यो अघिको काटेको आइफल, त्यसपछि चिनी यो 2 टेबलस्पुन छ। यसमा ब्राउन सुगर पनि हाल्छ कसैले र यो दालचिनीको धुलो हो र यो मलाई चाहियो आधा टेबलस्पुन जति। त्यसपछि नुन नामको लागि मात्र अलिकति, धेरै होइन, त्यो चिनीलाई ब्यालेन्स गर्नको लागि, गुलियो ब्यालेन्स गर्न। त्यसपछि निम्बु, निम्बु पनि म 1-2 टेबलस्पुन हाल्छु। साह्रै कडा भएछ। निम्बु यदि निचारिएन भने त्यसरी गरेर निचारिँदा पनि हुन्छ। 2 टेबलस्पुन जति निम्बु। त्यसपछि यसलाई आगोमा बसाएर मिडियम फ्लेममा राखिदिनुहोस् र फटाफट यसलाई सबै मिक्स गर्नुपर्छ। यो बटरसँग राम्रोसँग मिक्स गर्नुपर्छ र पुरा पकाउनु पर्दैन, यसलाई पुरा गलाउनु पनि पर्दैन, किनभने यो बेक हुँदाखेरि आफै गल्छ। ल हेर्नुहोस्, यो उम्लिन थाल्यो। अब यसमै मैले यो 1 टेबलस्पुन जति पानी लिएको छु। अब यसमा म आधा टेबलस्पुन जति कर्नफ्लोर हाल्छु। पानीमा राम्रो घोलेर यसलाई पनि हालिदिउँ। यो कर्नफ्लोरले अलिकति क्रिमी बनाइदिन्छ हाम्रो यो फिलिङलाई। र यो भइसक्यो। यो आफ्नो आफ्नो चोइस हुन्छ। कसैले यो यसलाई पुरा पकाएर हाल्छ, कसैले यतिकै पनि हाल्छ काँचै। अब यो छिटो सेलाउनको लागि म यसमा प्लेटमा फिजाएर राख्छु। यसको जुन सेन्ट आइरहेको छ, यसको जुन बास्ना आइरहेको छ, एकदमै मिठो आइरहेको छ यो दालचिनीको पाउडरले गर्दा। अब यो सेलिँदै गर्छ र त्यतिन्जेल म पफ पेस्ट्रीको काम गर्छु। यो पेस्ट्री डो मैले फ्रिजबाट निकालिसकेँ। अब यसलाई हेरौँ। अब यसलाई बेल्ने काम गर्नुपर्छ र त्यसको लागि अब यसमा टेबलमाथि मैदा छर्छु। पहिला माथि पनि मैदा छरी। अब यसलाई म एउटै नापले बेल्दै लान्छु। यसलाई गोलो बेल्दा पनि हुन्छ, रेक्ट्याङ्गल बेल्दा पनि हुन्छ। अब यसलाई यतिको पातलो राख्छु। यसरी फाट्यो भने यसलाई यसरी पिन्च गरिदिए हुन्छ। अब म एप्पल पाईलाई 2-3 वटा शेप दिन्छु र त्यसको लागि मैले एउटा कटर लिएको छु। एउटा छुरी चाहियो, म यो पिज्जा कटर युज गर्छु र एउटा काँटा चाहियो। अब पहिला म एउटा 2वटा राउन्ड शेप बनाएर हेरौँ। यो 2वटा राउन्ड शेपलाई एक साइड राख्दै गर्छु र अर्को यस्तो रेक्ट्याङ्गल शेप दिनुभयो पनि हुन्छ। त्यसलाई म मिलाएर काट्छु। एउटा यो भयो। यसलाई डल्लो पारेर फेरि
यसलाई एकछिन फ्रिजमा राख्दै गर्छु। अब यसमा हाल्नु पर्यो फिलिङ पहिला, र त्यो गर्नुभन्दा अगाडि अलिकति दुध लिनुपर्छ, किनभने अन्डा युज गर्दिनँ र यसले राम्रोसँगले टसाएर राख्छ, चारैतिर यसले बन्द गरिदिन्छ। त्यसपछि हाम्रो फिलिङ हालिदिउँ बिचमा। बेसी हाल्नु भएन, 1 चम्ची जति हाल्दैछु म। ठुलो चम्चीको 1 चम्ची, सानो चम्चीको 2 चम्ची हाल्दैछु र यसलाई यसरी फोल्ड गरेर काँटाले यसरी चेपिदिनुहोस्। अब यो भइसकेपछि बिचमा पनि हामीले एयर आउट हुनको लागि म यसरी डिजाइन गरिदिन्छु। यसले एयर आउट हुन्छ। यो स्टेप जरुरी छ, कि चाहिँ पाल पार्नु पर्यो कि चाहिँ छुरीले सानो सानो चिरिदिनु पर्यो। र यो भयो एउटा एप्पल पाईको डिजाइन। अब म बेकिङ ट्रेमा यसरी मिलाएर राखिदिन्छु र यो बेकिङ ट्रेमा म 4वटा मात्रै हाल्छु, किनभने अलिक ठुल्ठुलै छ, स्पेस हुनु पर्यो, त्यसकारण एउटामा म 4वटा मात्रै हाल्छु। र यो बेकिङ पेपर लाउनु पर्यो। अब अर्को सेमी सर्कल डिजाइनमा बनाउँछु। यसमा चाहिँ फिलिङ सानो चम्चीको पुरा 1 चम्ची मात्रै हालेर यसरी यसलाई सेमी सर्कलमा बन्द गरिदिन्छु र साइडलाई राम्रोसँगले सिल गर्नु जरुरी छ, नत्र सबै बाहिर यसको भित्रबाट जब बेक हुन्छ यसको त्यो रस सबै बाहिर निक्लिन्छ। ल हेर्नुहोस्, यो 2 प्रकारको डिजाइन कति राम्रो देखिरहेको छ। अब यसलाई सिधै बेक नगरेर 10 मिनटको लागि म यसलाई फेरि फ्रिजमा हालेर राख्छु, ताकि यसको यो जुन बाहिरको यो डो छ पिठोको यो सेट हुनको लागि। नत्र के हुन्छ भने त्यो बटर सबै बाहिरबाट हुन्छ र तपाईको त्यो एप्पल पाई ग्रिजी हुन्छ, बाहिरबाट च्यापच्याप हुन्छ। अब यो बिचमा ओभनलाई हिट गरेर राख्नु पर्यो 10 मिनटको लागि 200 डिग्री सेल्सियसमा। अब यो दुईटालाई म अर्को डिजाइन दिन्छु। यो जुन फिलिङ बनाएको थिएँ एउटा एप्पलको, त्यसले 6वटा पाई बनिनेछ। अब त्यो माथि डिजाइन गर्नको लागि म यहाँ स्ट्राइप्स काट्छु। अब यो साइडको लागि यसरी मिलाइदिन्छु म, र यो स्टाइल पनि एकदमै राम्रो देख्दो रहेछ। ल हेर्नुहोस् यो डिजाइन। यदि एक्स्ट्रा डो यसरी उब्रियो भने यसलाई एयरटाइट गरेर फ्रिजमा राखिदिनुहोस् र 1 महिनासम्म पनि यसलाई यसरी राख्न सकिन्छ, बिग्रिने डर हुँदैन। ल हेर्नुहोस्, यो मैले फ्रिजबाट निकालेँ। अब लगत्तै यसलाई ओभनमा हालिदिइहाल्छु। यो प्लास्टिक निकालेर ओभन 200 डिग्री सेल्सियसमा तातिरहेको छ र यो 20 मिनटको लागि बेक गर्नुपर्छ। ओभनमा हाल्नु अगाडि कसैले यो माथि ग्लेज पनि दल्छ, तर म यतिकै बेक गर्न चाहन्छु। र हेर्नुहोस्, यो एप्पल पाई, यसलाई एप्पल टर्नओभर्स पनि भनिन्छ, यति खाउँ लाग्दो भएको छ र मैले यो 3वटा डिफ्रेन्ट डिजाइनमा बनाएको छु। यो डिजाइन एकदमै राम्रो देखिन्छ र यो डिजाइन तपाईँले म्याकडोनल्ड्समा यस्तै पाउनुहुन्छ, तर अलिक सानो हुन्छ। अब यसलाई यतिकै खानु भए पनि हुन्छ, नत्र चिनीको धुलो माथिबाट यसरी छरिदिए पनि हुन्छ, अझै एट्र्याक्टिभ, अझै राम्रो देखिन्छ, हिउँ परेको जस्तो। यो एप्पल टर्नओभर्स क्रिसमसमा मात्र होइन, कुनै पनि समयमा इन्जोय गर्न सक्नुहुनेछ, बनाएर एज अ स्न्याक खान सक्नुहुनेछ र तपाईँले पनि ट्राई गर्नुहोस्। म एउटा भचाएर खोलेर देखाउँछु। लु हेर्नुहोस्, हाम्रो यो एप्पल फिलिङ पाई कति खाउँ लाग्दो देखिरहेको छ, लोभ लाग्दो। तपाईँहरूले पनि बनाएर खाइहाल्नुहोस् र एकदम सफ्ट हुन्छ, बाहिर हल्का क्रन्ची हुन्छ। ल हेर्नुहोस्, अब म यो
एप्पल पाई ट्राई गरेर देखाउँछु। यसको टेस्ट कस्तो भएछ हेरौँ। यो ट्राई गर्नुहोस्, तपाईँहरूलाई अवश्य मनपर्छ। एकदमै टेस्टी भएको छ। बटरले गर्दा त्यसमाथि दालचिनीको पाउडर, एप्पल र कागतीको रसले गर्दा। र इन्जोय गर्नुहोस् तातो बनाएर। र यो घरमा बनाएको सफा र हेल्दी पनि हुन्छ। मार्केटमा कसरी बनाइन्छ त्यो हामीले देखेको पनि हुँदैन। र विशेष गरी मार्केटमा धेरै मात्रामा बनाउँछ र त्यसमा हाइड्रोजनेटेड फ्याट त्यो युज गर्छ। त्यो भनेको डाल्डा, वनस्पति घी। र त्यसकारण यसरी घरमा बनाउनु नै सजिलो पनि छ, छिटो पनि छ यो, र धेरै सामग्रीहरू पनि चाहिँदैन। यो एकदम तातो फ्रेस खानु झन् मजा आउँछ।